नमस्ते साथीहरू, फेरि पनि उपस्थित भइसकेँ एउटा अर्को नयाँ भिडियो लिएर तपाईँहरूको माझ। म कमल केसी। आजको यस भिडियोमा मैले तपाईँलाई एउटा यस्तो मजेदार एप्सको बारेमा बताउने छु कि जसको माध्यमबाट तपाईँले एकदम इजी तरिकाले कुनै पनि अकाउन्टको मल्टिजाइ युजर चाहिँ लिन सक्नुहुन्छ। होइन, मल्टिजाइ दुईवटा अकाउन्ट चाहिँ एउटै मोबाइलबाट तपाईँले के गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। अहिलेसम्म तपाईँले चाहिँ थाहा पाउनु भएको छैन होला सायद, होइन, थाहा पाउनु भएको छ भने धेरै राम्रो। नभएको भए यो भिडियो लास्टसम्म हेरिदिनु होला। होइन, भिडियो सुरु गर्नुभन्दा पनि एउटा सानो रिक्वेस्ट गर्छु, अहिलेसम्म हाम्रो टिचर युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। भन्दै आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला त तपाईँ प्ले स्टोरमा जानु साथीहरू। प्ले स्टोरमा गइसकेपछि तपाईँले एप आएर तपाईँले के गर्नु सक्नु टाइप गर्नुहोस् MOX। होइन, आइसकेर तपाईँले एउटा सिम्पल ट्याप गर्नुहोस्। अनि ट्याप गरिसकेपछि तपाईँले साथीहरू अब यो एप्सको बारेमा जान्न चाहन्छ अनि 500,000 डाउनलोड भइसकेपछि 3.8 रेटिङ चलिन्छ नयाँ एप्सको साथीहरू। होइन, अनि त्यसपछि यो यसको बारेमा अलिक धेरै जान्न चाहन्छ भने तपाईँले यहाँदेखि वाट्सएप नम्बर गएर अलिक धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ। होइन, तपाईँले देख्न सक्नुहुन्छ यहाँ कुन कुन यसको डबल लिङ्क दिनु सक्नुहुन्छ भने यहाँ पनि देखाइदिएको छ। होइन, अनि सिम्पली प्याक गर्नुहोस्। प्याक गरेपछि यसको चाहिँ रिभ्यू हेर्न चाहनुहुन्छ भने तपाईँले एकदमै रिभ्यू हेर्न सक्नुहुन्छ। होइन, अनि सिम्पली यसलाई ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि तपाईँले अब के गर्न सक्नुहुन्छ, अब तपाईँले डाउनलोड गर्नु साथीहरू, मैले अलरेडी डाउनलोड गरिसकेको थिएँ। मैले सिम्पली यसलाई के गर्छु, ओपनमा क्लिक गर्छु। ओपनमा क्लिक गरेर तपाईँले यस्तै इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। होइन, पहिले तपाईँले के गर्नुहुन्छ साथीहरू, यो एप्ससँग यो एप्सको एउटा यस्तो छ कि साथीहरू, यो कुनै एड्स आउँदैन यसमा। होइन, तपाईँको एड्स आउने एडहरू आउने अनि त्यसपछि तपाईँको मोबाइलहरू ह्याङ हुने तात्तिनु हुन्छ त्यो, तर यो एप्सबाट हुँदैन। अरू पनि एप्सहरू धेरै छन् तर यो एप्स चाहिँ एकदम मलाई मन परेको एप्स हो। होइन, मैले ट्राई गरेर हेरिसकेको एप्स हो। तपाईँले यसबाट कुनै पनि दुईवटा आइडी भएको आइडी चाहिँ तपाईँले चाहिँ एउटै फेसबुक आइडी होस् अथवा म्यासेन्जर होस् अनि ट्विटर होस्, होइन, कुनै पनि मल्टी युजर चाहिँ के गर्न सक्नुहुन्छ, मल्टी युज गर्न सक्नुहुन्छ। सिम्पली यहाँ मल्टी युज गर्नुको लागि प्लस बटनमा क्लिक गर्नुहोस्। प्लसमा गर्नु अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, अब कुन चाहिँ तपाईँले मल्टी युज गर्न सक्नुहुन्छ गर्नुहुन्छ। होइन, तपाईँले यहाँ सिम्पली के गर्नुहुन्छ छान्नु जस्तै मैले म्यासेन्जर गर्नु छ त मैले सिम्पली के गर्छु त म्यासेन्जरमा क्लिक गरेँ। अनि त्यसपछि तपाईँले यहाँ के गर्छ क्रिएट अ मल्टी एप्समा क्लिक गरिदिन्छ। होइन, मल्टी एप्समा क्लिक गरेर लोडिङ भइरहेको छ साथीहरू। अनि जस्तो अब देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ म्यासेन्जर आइसक्यो। अहिले सिम्पली के गर्छ ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि अब यहाँ म्यासेन्जर लोडिङ भनिरहेको छ। पहिला मसँग अलरेडी एउटा चाहिँ के छ त अकाउन्ट भएको चाहिँ छ। होइन, म्यासेन्जर छ, मैले त्यसलाई के गरेँ त केही गरेको छैन। अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले यसलाई कन्टिन्यूमा क्लिक गरिदिनुहोस्स। कन्टिन्यू क्लिक गरेर तपाईँलाई अब यहाँ चाहिँ आइआएको फेसबुक अकाउन्टमा गएर ट्याप गर्नुहोस् कन्टिन्यूमा। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो इमेल र पासवर्ड हाल्न चाहनुहुन्छ। अब कुन तपाईँ अकाउन्ट चलाउन चाहनुहुन्छ त्यही अनुसार तपाईँले इमेल र पासवर्ड हालेर सिम्पली लगइनमा क्लिक गरिदिनु होला। त्यसपछि अहिले ट्याप गर्नु साथीहरू, अहिले तपाईँले के गर्छु अरू पनि तपाईँलाई के छ भनेपछि, होइन, अरू कुनै पनि अझै पनि एड गर्न चाहन्छ भने सिम्पली ट्यापमा एड प्लसमा ट्याप गरेर फेसबुक गर्न सक्नुहुन्छ। होइन, इन्स्टाग्राम अनि त्यसपछि इमो गर्न सक्नुहुन्छ साथीहरू। होइन, अनि त्यो अन्य तपाईँले के कुनै पनि अरू छ भने वाट्सएपहरू छ भने तपाईँले सिम्पली के गर्न सक्नुहुन्छ क्रिएट अ मल्टी एप्समा क्लिक गरेर तपाईँले गराउन सक्नुहुन्छ साथीहरू। होइन, एकदमै युजफुल छ, युजफुल छ साथीहरू। होइन, अब तपाईँले अब यहाँ कुनै पनि अब यसलाई चाहिँ सिम्पली तपाईँले अब यहाँ स्पेसली यहाँ तपाईँले यहाँ डेस्कटपमा पनि राख्न सक्नुहुन्छ यो आइकनलाई। डेस्कटपमा राख्नलाई के गर्नु सिम्पली अब जुनलाई राख्न चाहनुहुन्छ तपाईँले सिम्पली यसलाई लङ प्रेस गर्नुहोस्। लङ प्रेस गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्रिएट अ सर्टकटमा गएर यहाँलाई यसलाई के गर्नु ड्रप गरेर यसलाई के गर्नु छोडिदिनुहोस्। यहाँ अब छोडेपछि तपाईँले यहाँ एड अटोमेटिकमा क्लिक गरिदिनुहोस् यहाँ। अनि त्यसपछि ब्याग आउनुहोस्। ब्याग आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ आइसक्यो साथीहरू। अहिले सिम्पली यसमा क्लिक गरेर तपाईँले यहाँबाट चलाउन सक्नुहुन्छ साथीहरू। अब जस्तै मसँग यो भइसक्यो, होइन, अब जस्तै मसँग त्यहाँ यहाँ देख्न सक्नुहुन्छ एउटा म्यासेन्जर यहाँ छ। होइन, त्यो चाहिँ यो एउटा म्यासेन्जर भयो। अनि त्यसपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ कता छ। होइन, हेरौँ, जस्तै म
यहाँ रहेछ होइन सजिलो उसमा स्लाइडमा होला। जस्तै मैले यसमा क्लिक गरेँ साथीहरू, यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ होइन। अब यहाँ एउटा मेरो अलरेडी अकाउन्ट खुलिसकेको छ, त्यो मैले होइन अब यसलाई मैले ब्याक गर्छु। ब्याक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यो मेसेन्जर, त्यो मेसेन्जरमा फेरि के गर्नुहुन्छ नयाँ मेसेन्जर, अहिले भर्खर मैले क्रिएट गरेको मेसेन्जर हो। अब चाहिँ यसले के भन्छ त आइडी र पासवर्ड हाल भन्छ, नयाँ अकाउन्ट तपाईँ कुन मल्टी अकाउन्ट कुन चलाउनु थियो त्यसको लागि साथीहरू होइन वेट गर्नुहोस्। अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ अब एप अकाउन्टमा क्रिएट कन्टिन्यू गरेर तपाईँले इमेल र पासवर्ड हाल्नु सिम्पली के गर्न सक्नुहुन्छ, मल्टी युजर मल्टी चाहिँ अकाउन्ट तपाईँले चलाउन सक्नुहुन्छ साथीहरू। आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै, यस्तै यस्तै नयाँ नयाँ टिप्स टेक्निक सम्बन्धी टिप्स एन्ड ट्रिकका भिडियोहरू मैले दिनदिनै अपलोड गर्ने गर्दछु। हस् त, धन्यवाद।